पुरुषोत्तम आचार्य सङ्ग्रहालय पुरातत्व विभाग स्मारक संरक्षण शाखामा काम गर्छु। यस्तै मठ मन्दिर पार्टी पौवाहरू बनाउने दौरानमा यो अब यहाँ गुन्जा कुसुचोकदेखि अब हामी रामेछाप हुँदै चाहिँ हामी हिँड्छौँ। ल नमस्ते है सबैजनालाई। म प्रतिमा रञ्जित, अहिले चाहिँ म राष्ट्रिय मुद्रा सङ्ग्रहालयको प्रमुख, अहिले चाहिँ यो माली पार्टीको चाहिँ परियोजना प्रमुख गरेर मलाई पठाएको छ। ल अब ल नमस्कार, म लक्ष्मण लम्साल, इन्जिनियर पुरातत्व विभागमा कार्यरत र अहिले माली पार्टी मन्दिरको चाहिँ इन्जिनियरको रूपमा चाहिँ यहाँ खटिएको छु। अब नमस्ते, मेरो नाम सुरेश पौडेल, म चाहिँ आर्किटेक्ट इन्जिनियर पुरातत्व विभाग। नमस्कार, मेरो नाम प्रवीण श्रेष्ठ, हाल चाहिँ यो माली पार्टीको लागि प्राविधिक इन्जिनियर। र अब हाम्रो सेवालाई भन्नुपर्छ। हजुर नमस्ते, म मिनमान लामा, मेरो घर चाहिँ यो ममबुद्ध 8 पिपलटार भन्ने ठाउँमा र यो पार्टीमा चाहिँ अहिले ठेकदार भएर आएको छ। निर्माण कार्य भनौँ न। अब त्यसको चाहिँ हेरिराख्नुको चाहिँ सबैलाई नमस्कार, मेरो नाम उदयचन्द्र आचार्य, घर चाहिँ कालीपुर। यो पुरातत्व विभागमा पनि अलि अध्ययन अलि काम गरिरहेको 7 वर्ष भयो। यसमा पनि हाम्रो अङ्कल र हामी इन्जिनियर मान्छे अङ्कल हुनुहुन्छ। अब यो सबै हेर्दै सायद दाबाट सुरु गरौँ। मेरो कपिल थापा, म अहिले यो यो हाम्रो थापाको होइन पुर्खाले बनाएको थापाको ऐतिहासिक फलो हो र म अहिले मेरो नाम कपिल राज थापा, म सुनकोशी गाउँपालिकाको योजना शाखा प्रमुख गरेर त्यहाँ 4 वर्षदेखि काम गरिरहेको छु र मेरो घर यही शीतलपाटी 6 गाउँको पर्दछ। नमस्कार, म लोकबहादुर थापा भनेपछि यिनीहरू भएको यो पार्टीको लागि यति नै हो। म समुरा थापा, अब यही पार्टी चाहिँ नि अब पुर्खाले गरेको माया ममता लागेर यो राम्रो बनोस् भन्ने उद्देश्यले चाहिँ नि लागिपर्ने भन्छु समुरा समितिको अध्यक्ष। नमस्कार, म श्री कुमार राणा, यही सुनकोशी को वडा सदस्य, माथि पछि धन्यवाद। नमस्कार, म लक्ष्मीप्रसाद तिमल सिन्हा, सुनकोशी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। अब यहाँ चाहिँ वडा अध्यक्षको नाताले बस्छु अहिले। म रामहरि थापा, यही हाम्रो बगाले थापा समाजको रेखदेख गर्न आएको, म मेरो बुवा देख्न गर्न आएको। उपस्थित सम्पूर्णमा नमस्कार, मेरो नाम हसरत थापा, म यही थापा भनेपछि यिनी आफै यही। म लीलाबहादुर थापा, म साथीभाइले सबैले भन्ने शर्मा। यो त मान्छेले हालेको जग्गै होला नि, पहिला पुरानो जग्गा हो नि। बिचरा त्यही मान्छेले त हो नि, के गर्नु। त्यो सबै मान्छे त्यो मान्छेले अहिले काठो त्यो बन्देर टाँसेका र बस्नु पठाउँछ। ठुलो छ उतो नि नै थाहा काठ यत्रो छन्, त्यो उचाल्नु त्यो त अग्रा तपाईँले ठ्याक्कै बा भनिदिनुहोस् त कति खन्नुपर्ने रहेछ। हजुर सहमतिमा
जाने हो यति गयो यति इँटाको अन्तिम लेभलको काम सिद्धियो भन्दा पनि हुन्छ। इँटा जति सबै तानी सिद्धियो, अब ढुङ्गाहरू तान्दै हुनुहुन्छ। तर जमिन मुनिको भाग अझै पनि खन्न बाँकी छ। उहाँहरू जमिन मुनि अझै पनि चलाउनु भएको छैन। इँटाको भाग चाहिँ लगभग सिद्धियो भन्दा पनि हुन्छ। अब त्यहाँदेखि यहाँसम्म यति मात्रै बाँकी रहेछ। आज सिद्धिन्छ होला यो। देखि 53 को बीचमा निर्मित यो भवन करिब 223 देखि 26 वर्ष 223 देखि 226 वर्ष टिक्यो र यसलाई अहिले हामी फेरि पुनर्निर्माण गर्ने तयारीमा छौँ पुरातत्व विभागको आर्थिक तथा प्राविधिक सहयोगमा। र हाम्रा स्थानीय मित्रहरू नै भेटिरहनु भएको छ अहिलेसम्म यो बताउने कार्यमा। उहाँहरूको पनि यसप्रति माया र लगाव छ। यसलाई 6 नम्बर वडाकै सम्पत्तिको हिसाबमा हेर्छौँ हामी, पहिचानको हिसाबमा हेर्छौँ हामी। 225-26 वर्ष अगाडि बाटो हिँड्ने बटुवाहरूको सुरक्षित बासका लागि निर्माण गरिएको थियो धार्मिक उद्देश्यले यो मालेपाटी। नजिकै खोला भएको, खानेपानीको पनि सुविधा र बास बस्नको लागि पनि उपयुक्त ठाउँ भएको कारणले यही ठाउँलाई रोजेर बनाइएको थियो भन्ने लाग्छ मलाई। यहाँबाट नजिकै छ खोला, यहीँबाट देख्न सकिन्छ 2 कान्ला मुनि छ। र यहाँ विभिन्न अमूल्य काठहरू पनि थिए हामी केटाकेटी हुँदा। र जब यो बिपी हाइवे बन्ने क्रममा चाहिँ यसलाई त्यति हामीले संरक्षण गर्न सकेनौँ या के भनौँ, त्यो बेलामा यहाँभित्र चाहिँ बन्द गरेर थुनेर राखेका अग्राका धेरै राम्रा र बहुमूल्य काठहरू चोरी निकासी हुँदै बनेपातिर पुगिए। बनेपा हुँदै कता कता पुगे। अब त्यो बेला धेरै चिज हराए। अब फेरि हामी पुनः संरक्षण र सम्वर्धन गर्ने तयारीमा छौँ, गर्छौँ पनि। छैन बर्फ अलि बढी होला। दाइ निकाल्नु इँटा निकाल्नु। अझ बढी नै होला यो चाहिँ। इँटाको अन्तिम लेयर हो, यसको मुनि ढुङ्गा छ।
सायद यो मयूर हुनुपर्छ, मयूरको चित्र जो उडेर टक्क बस्न लागेको स्थितिमा छ। र साइडमा भएका सुरमा भएका सिंहका आकृतिका बुट्टाहरू यो अहिले चाहिँ उत्तानो परेको जस्तो देखिएको छ। पन्जा फिँजाएर मुख बाएर बसिरहेको सिंह छ। यसलाई म फेरि यतापट्टि घुमाएर पनि देखाउँछु। यो माथि थियो। करिब 226 वर्ष अगाडि बनेको थियो यो पार्टी, माले पार्टी, जसलाई अहिले पुरातत्व विभागको आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण गरिँदैछ। पुनर्निर्माणका लागि आज करिब 10 दिन लगाएर भत्काइयो र यसमा हामीले पुनः प्रयोग गर्न सक्ने काठ, पात, इँटा, ढुङ्गा जे छन् जसलाई हामी पुनः प्रयोग गर्न सक्छौँ, जसलाई कम्तीमा अर्को यति नै वर्षसम्म टिकाउन सक्छौँ, त्यो सब त्यस्ता खालका चिजहरू चाहिँ प्रयोग गर्ने भन्ने एक प्रकारको मौखिक सहमति पनि छ। सायद काठहरू काम लाग्ने स्थितिमा छैनन् जस्तो लाग्यो हेर्दाखेरि। यी चिरपटका काठहरू तल्लो छाप्दो प्रयोग गर्ने या तल्लो छाप्दाखेरि हालिएका चिरपटहरू यो स्थितिमा छन् 226 वर्षपछि पनि। सायद यी चिरपटहरू पनि अग्रासकै थियो होलान्। यो मेन निदाल भन्छन् क्यारे यसलाई, जो घरको वल्लोको छेउदेखि पल्लो छेउसम्म बिचमा तिर्स्याइन्छ। यो सालको होला, सायद सालकै हो भन्ने लाग्छ। यो कुदिएका ढुङ्गाहरू जुन पिल्लरका मुनि थिए, त्यो खम्बा त्यो जहाँ थाम राखिन्छ थामका मुनि थिए होइन? त्यस्तो केही एकछिन है, त्यस्तो केही भेटियो दाइ? त्यस्तो केही चाहिँ ऐतिहासिक चिजहरू जसको संरक्षण गर्नुपर्छ लाग्ने त्यस्तो केही चिज भेटियो त? केही भेटे यिनै काठपातहरूमा त त्यस्तो अरू चिजहरू केही छैन? ढुङ्गाहरू यही निकालेर राख्यो, त्यस्तो खासै हामी जगभित्र के छ चाहिँ हामी थाहा पाएको जग खोलेको छैन। अरू त खासै त्यस्तो अमूल्य चिजहरू केही पनि भेटेको छैन सर। कति दिन भयो तपाईँहरूले यहाँ काम सुरु गर्नुभयो? आजसम्म 10 दिन हो। 10औं दिनमा काम गरिरहनु भएको छ। अहिलेसम्मलाई त्यस्तो केही पनि भेटिएको छैन? केही भेटिएको छैन। जग खोल्न बाँकी छ। जग खोल्दाखेरि भेटियो भने, त्यस्तो अमूल्य चिज भेटियो भने हामी हजुरहरूलाई खबर गर्छौँ। त्यति हो सर। धन्यवाद। हजुरको नाम के दाइ? खडबार आयो। हजुरको घर कहाँनिर यहाँ? मेरो पहिला त माथि हुदिल डाँडा हो, अहिले यहाँ गैरीमा बसेको छु सर। म भूकम्प पीडितको घर बनाएर राजको बनाएर। यहाँ हजुरको बारी थियो, खेत थियो? होइन, खेत 5जना जग्गा किनेर घर बनाएको सर। खासै खेतबारी मेरो केही पनि छैन। हस् दाइ, धन्यवाद। यी सायद तेलिया इँटाका बुटाहरू हुनुपर्छ। तेलिया इँटा भनेको पहिले चुन, सुर्की, चाकु के मिसाएर बनाइन्थ्यो त्यतिखेरको जमानामा। यी अझै पनि 100-200-300 वर्ष अझै पनि चल्ने खालका छन्। निकै दरा छन्। इँटाहरू यसरी चाङ लगाइएको छ।
यो त मान्छेले हालेको जग्गै होला नि पहिला पुरानो जग्गा हो नि बिचरा त्यही मान्छेले त हो नि के गर्नु टिचर सबै मान्छे त्यो मान्छेले अहिले काठो त्यो बन्देर तासेका र बस्नु पठाउँछ ठुलो छ नै थाहा काठ यत्रो छन् त्यो उचाल्नु त्यो त अग्रा तपाईँले ठ्याक्कै बा भनिदिनुहोस् त कति खन्नुपर्ने रहेछ सहमतिमा जाने हो यति गयो यति